उत्कृष्ट लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड भैरवाको दोस्रो वार्षिक साधारण सभा शनिबार भैर हावामा सम्पन्न भएको छ सिद्धार्थ नगर नौ उदयपुर स्थित चेम्बर अफ कमर्स उद्योग व्यापार संगठन रूपन्दीको सभा हलमा भएको कार्यक्रमको उद्घाटन गर्दै संस्थाका शेयर सदस्य प्राध्यापक डाक्टर कपिल देव लामिछानेले लगानी गरेको ठाउँबाट धेरै मुनाफाको अपेक्षा गर्नु स्वाभाविक भएको बताउनु भएको छ सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका अध्यक्ष खिमबहादुर खत्री यस क्षेत्रमा कार्यरत दुईवटा सहकारी संस्थाहरू एकीकरण भई दुई हजार अठत्तर मार्क एक गतिदेखि उत्कृष्ट लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिद्धार्थनगरको नामबाट संस्थाले कारोबार सुरु गरेको बताउनु भएको छ उहाँले हालको अवस्थामा सहकारी सञ्चालन तथा नियन्त्रणको लागि प्रदेश तथा स्थानीय सरकारले सहकारी इन्द्र सहकारी नियमावलीहरू जारी गरी लागू भएको र सहकारीका गतिविधिहरू नीतिविधि र प्रविधि अङ्गीकार गरी सञ्चालन गर्न मार्ग गर निर्देशन गरेको अवस्था भएको बताउनु भएको छ